सनलाइट टकमा स्वागत छ। म राजेन्द्र लिगलको। आजको कार्यक्रममा ओली सरकारले सर्वोच्च अदालतमा दिएको संसद विघटन भइरहेको छ र संसद विघटन ठीक या बेठिक पुनर्स्थापना हुन्छ या हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य डुलबहादुर कुँवरलाई आमन्त्रण गरेका छौँ। डुलबहादुर सरलाई हार्दिक स्वागत छ सनलाइट टकमा। नमस्कार। अब यतिखेर सरकार विघटन भएको अवस्था छ, सर्वोच्चमा बहस छलफल भइरहेको छ। यसमा सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ केन्द्रीय कार्य सम्पादन समितिको सदस्य समेत भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रष्ट धारणा के छ? अहिले अब यो मुलुकको राजनीति अलि तरल अवस्थामा छ। नेपाली जनताले 5 वर्षलाई जुन सरकार चलाउनको निम्ति नेकपालाई मतदान गरे, नेकपालाई मतदान गरिसकेपछि नेकपाको थोरैले 2/3 बहुमत पुगेन, तर त्यसलाई 2/3कै रूपमा लिने गरी जुन बलियो सरकार बन्यो। यसलाई हामीले यो 46 सालको परिवर्तनपछि भइरहेका 6 महिनामा सरकार परिवर्तन हुने अनि चाहिँ नि तलमाथि भइरहने त्यसको पीडा नेपाली जनताले भोगिरहेको कारणले अब चाहिँ नि स्थायित्व हुन्छ, स्थिर सरकार बन्यो भनेर बनाउनको निम्ति जनताले जुन नेकपालाई मतदान गरे र अहिले बीचमा आएर नेपालको संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि राख्न नपाइने जुन संविधानमा व्यवस्था छ, त्यो पनि एउटा नयाँ व्यवस्था हो। र अहिले नेपाली जनताले यो अहिले बीचमा संसद प्रतिनिधि सभा भङ्ग हुन्छ र निर्वाचन हुन्छ भन्ने सोचाइ अलिकति कमै थियो। तर यो चाहिँ नि विशुद्ध नेकपा भित्रको विवादले यो चाहिँ नि संसद चाहिँ नि भङ्ग भयो। अब यो संसद भङ्ग भइसकेपछि अब यो संवैधानिक समस्या प्रधानमन्त्रीले पुस 5 गते जुन भङ्ग गरेर निर्वाचनको मिति तोक्नुभयो, त्यसपछि संवैधानिक समस्या सिर्जना भयो नेपालमा। अब नेपालको संविधानलाई हेर्दाखेरि के देखिन्छ भने संविधान आफै बोल्न सक्दैन। हामीले जस्तो राम्रो संविधान बनायौँ भने पनि 47 सालको संविधानमा जुन चाहिने काम हामीले गरिरहेका थियौँ, अहिले चाहिने यो 62-63 जुन यो संविधान, यो जुन आन्दोलनले लिएर आएको संविधान छ, त्यो संविधान पनि वास्तवमा त्यही रूप हो त भन्दाखेरि अलिकति संवैधानिक समस्या देखियो। यो देखिँदाखेरि अदालतमा हरेक केसहरू संविधानमा केही समस्या भइसकेपछि अदालतै जानुपर्ने, संविधानका धाराले काम नगर्ने, अब यो जटिलता अहिले चाहिँ नि देखिएको छ। खास गरेर अब प्रतिनिधि सभामा सरकार बन्न सकेन भने, सरकार बन्न नसकेमा जनतासिम जाने भन्ने त संविधानको जुन व्यवस्था छ, बहुमत लिएर आउने दलले, त्यसपछि 2 वा 2 भन्दा बढी दलले, त्यसपछि स्वतन्त्र कसैले, एउटा स्वतन्त्र उसले पनि मैले सरकार बनाउँछु भनेर दलभन्दा बाहिरको प्रतिनिधि सभाको सदस्यले पनि, सदस्य निर्वाचित त्यहाँ छ भने, निर्वाचित समानुपातिक जोसुकैको भए पनि
उसले चाहिँ नि सरकार बनाउने अप्सनहरू अहिलेको संविधानमा छ। त्यो अप्सन हुँदाहुँदै पनि अहिले चाहिँ नि बहुमतको सरकारै थियो। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखिसकेको अवस्था पनि थिएन। बाहिरी चाहिँ नि अविश्वासको प्रस्तावलाई होमवर्क भइरहेछ भन्ने त्यस्तो चर्चा हामीले सुनिरहेका थियौँ। त्यो हुँदाखेरि 81 भङ्ग गर्दाखेरि अब संविधानको व्याख्या अदालतले कसरी गर्छ र अदालतमा अब हामीले बाहिर सामान्य उसले हेर्दाखेरि अगावै संसद भङ्ग नभइसकेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर संविधानमा जुन व्यवस्था छ, अब यसले चाहिँ नि प्रधानमन्त्रीको अधिकार संसद भङ्ग गर्ने पनि छ, चुनावमा जान सक्ने पनि छ भन्ने अर्थ लगाउने खालको पनि त्यहाँ चाहिँ नि केही कुरा छ होइन। सरकार बन्न नसकेको अवस्थामा मात्रै यो चाहिँ नि संविधानको यो प्रतिनिधि सभाको भङ्ग गरेर निर्वाचनको मिति तोक्ने हो भन्ने अलिकति यो संविधान वास्तवमा क्लियर चाहिँ नि छैन। अब यो समस्या आएको के हो भने अब देशका जल्दा बल्दा समस्याहरू भन्दा पनि देशमा देखिएका गरिबी, बेरोजगारी, नेपालको अर्थतन्त्र अनि चाहिँ नि अहिले जो कोभिडको कारणले देशमा भइरहेको नागरिकहरूको सुरक्षा गर्न पर्ने कुरा, यस्ता कुरामा केन्द्रित भन्दा पनि अब एकजनालाई फालेर अर्को मान्छे प्रधानमन्त्री हुने, प्रधानमन्त्रीकै पदलाई चाहिँ नि त्यहाँ चाहिँ नि बढी चाहिँ नि केन्द्रित गराएको, पदलाई केन्द्रित गराएको, देशका समस्यालाई केन्द्रित गराएको अवस्था वास्तवमा यो होइन। र अब प्रधानमन्त्रीलाई आफ्नो पार्टीबाट सहयोग भएन, मैले त्यस कारणले जनताले जे भन्छन् जनतासँग म जान्छु भनेर जब प्रधानमन्त्रीले भनिसकेपछि अब प्रधानमन्त्री बहुमतको प्रधानमन्त्रीले सिफारिस गरेर अब 1.5 वर्षपछि त त्यसै चुनाव गर्नुपर्ने स्थिति पनि थियो। 1.5 वर्षमा त अटोमेटिक 5 वर्ष यो प्रतिनिधि सभाको अवधि पुग्छ, त्यसपछि चुनावै गर्न थियो। त्योभन्दा 1.5 वर्ष अगाडि चुनाव गराउने जुन प्रधानमन्त्रीले जुन धारणा आफ्नो चाहिने जो उसमा प्रतिनिधि सभा भङ्ग गरेर अब राष्ट्रपतिले त्यसलाई ओके गरेर जुन अगाडि बढेको छ, यो चाहिँ नि बिल्कुल नेपालमा संवैधानिक समस्या आएको हो। यो गलत छ। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ त? अब यसमा विघटन ठिक छ या बेठिक अथवा पुनर्स्थापना हुन्छ? अब हामीले यो कदमलाई जुन चाहिँ नि अहिले चाहिँ नि यस्तो गर्न आवश्यक थिएन भन्ने हाम्रो धारणा छ। अलिकति यो चाहिँ नि संसद विघटनको लागि एक्सर्साइज हुनुपर्ने एक्सर्साइज। संसद विघटनलाई अविश्वासको प्रस्ताव आउँथ्यो, अविश्वासको प्रस्ताव आइसकेपछि 1 महिनासम्म प्रधानमन्त्रीले विश्वासको मत लिन पाउनुहुन्थ्यो। विश्वासको मत लिन नसकेपछि उहाँले छोड्न पर्ने स्थिति पनि आउँथ्यो। अब यस्ता खालका एक्सर्साइजहरू नभइकन सिधै गर्दाखेरि अब यो चाहिँ नि यसमा चाहिँ नि अब यो चाहिँ नि सर्वोच्च अदालतले त्यो मुद्दा विचारणीय उसमा राखेकै छ र सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि आखिरमा यो संविधानका धारामा लेखेका कुराहरूमा टेकेर जाने हो। सर्वोच्च पनि यो संविधानलाई प्रष्ट नभएका कुराहरूलाई खुलाउने हो। अब यहाँ अहिले के छ भने एउटा पक्षले संवैधानिक छ, अर्को पक्षले असंवैधानिक छ भनेर दुई पक्षको बिचमा कुरा आइरहेछ। अब हामी चाहिँ नि बाहिरबाट हामीले हेर्दाखेरि हाम्रो पार्टीको 6 र 7 गते काठमाडौँमा जुन बैठक थियो पुसको, त्यो बैठकमा हाम्रो पार्टीले यो कदमलाई असंवैधानिक छ यो, तर असंवैधानिक हुँदाहुँदै पनि अब उपाय के त भन्दाखेरि यदि निर्वाचनमा जाने
निर्वाचनबाट एउटा जनताले फेरि अर्को सरकार चुनिसकेपछि निर्वाचनबाट अर्को सरकार आउने जुन प्रक्रिया सुरु हुन्छ निर्वाचन भइसकेपछि त्यो प्रक्रियालाई पनि हामीले के भनेका छौँ भने यो चाहिँ नि अब पार्टीमा बेमेलको कारणले नेकपामा मेल हुन सकेन, 2/3 सरकार चल्न सकेन भनी आखिरीमा जाने त एकचोटि कहाँ हो भन्दा निर्वाचनकै कुरा हो। निर्वाचनको कुरालाई पनि हामीले के भनेका छौँ भने अब यसको निम्ति निर्वाचन आयोग स्वतन्त्र हुनु पर्यो। निर्वाचन आयोगले गरेका क्रियाकलापहरू निर्वाचन आयोगले पनि पक्ष लिएर निर्णयमा पुग्ने अनि त्यस्तो तरिकाले निर्वाचन आयोगले पनि काम गर्न सक्दैन। त्यसो हुँदाखेरि निर्वाचन आयोगले पनि स्वतन्त्र भूमिका देखाउनु पर्यो। अदालतको फैसला ले अब यदि पुनर्स्थापना गर्ने भन्ने निर्णय गर्यो भने यो चाहिँ नि निर्वाचन रोकिन्छ। यदि होइन यो निर्वाचनमा जानुपर्छ भन्ने अदालतले प्रधानमन्त्रीको सिफारिसलाई यो संवैधानिक छ भनेर भन्यो भने चुनावमा जान पर्ने अरू उपाय छैन। त्यसो हुँदाखेरि अब चुनावमा जानु पनि तयार छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब चुनावमा जाने भनेर चुनाव पनि निष्पक्ष चुनाव हुनु पर्यो। त्यो वातावरण निर्वाचन आयोगले बनाउनु पर्यो। अहिलेको जस्तो तरिकाले जस्तै पुस 5 गते भित्र 18 वर्ष पुगेका नेपाली मतदाताहरूलाई निर्वाचन आयोगले मतदान गर्ने अवसर दिनुपर्छ भन्ने हाम्रो चाहिँ नि जुन कुरा छ त्यो चाहिँ नि भोटर लिस्टमा अहिले समावेश खाली नाम थर बिग्रिएको त्यस्तो सच्याउने मात्रै 21 गतेसम्म यही माघको 21 गतेसम्म ब्याज छ। तर के भने हाम्रो माग के छ भने 18 वर्ष पुगेका पुस 5 भित्र प्रधानमन्त्रीले चुनावको सिफारिस गर्दाखेरि 18 वर्ष पुगेका ती नागरिकहरू र अहिले कोभिडको कारणले जो विदेशमा गएका नागरिकहरू नेपालभित्र आइरहेका छन् तिनीहरू पनि छुटफुट धेरैको छुटफुट छ। तीन मान्छेहरूलाई पनि यदि निर्वाचन गर्ने भने त भोटबाट कसैलाई वञ्चित गराउन त भएन, त्यो अवसर पनि दिन पर्यो। अब निर्वाचन आयोगले यिनी एक्सर्साइजहरू वहीपछि निर्वाचन आयोगले एक्सर्साइज गरेर बस्दैन। फेरि जब चाहिँ नि निर्वाचन बल्ल चाहिँ नि उसको चाहिँ नि यति दिन पुगेन उति दिन पुगेन भन्छ। यत्रो समयसम्म निर्वाचन आयोग अप टु डेट रूपमा निर्वाचन आयोग भनेको स्वतन्त्र एउटा संवैधानिक जुन अङ्ग हो त्यो चाहिँ नि त्यो किसिमको भूमिका अब हामीले जहिले पनि के भने यहाँका निकायहरू तिनीहरूलाई एउटा स्वतन्त्र रूपले काम आफूलाई पर्दाखेरि त्यो चाहिँ नि स्वतन्त्र ऊ दियोस् भनेर भन्ने होइन भने आफ्नो पछि आएछ भने फेरि त्यसलाई जस्तो गरे पनि सपोर्ट गर्ने। तर के भने निर्वाचन आयोग भनेको त त्यस्तो अरू देशको त हेर्दा त त्यस्तो त देखिन्न। त्यसो हुँदाखेरि निर्वाचन आयोग स्वतन्त्र हुनु पर्यो। अदालतले डिसिसन गर्ने कुरा त्यही किसिमका स्वतन्त्र हुनु पर्यो। अदालतमा पनि अब पार्टीको सिफारिसमा गएका न्यायाधीशहरू छन्। अब ती न्यायाधीशहरू पनि त्यहाँ न्यायको उसमा गइसकेपछि त तिनीहरूले संविधानका कुराहरूलाई स्वतन्त्र ढङ्गले के गर्दाखेरि मुलुकको हित हुन्छ भन्ने तरिकाले त्यो तरिकाले प्रस्तुत हुनुपर्छ। र यसरी यो चाहिँ नि छलफल बहस चलिरहेको बेला संसद विघटन भएको छ एकतिर। यस्तो अवस्थामा राष्ट्रिय प्रधान पार्टीका अध्यक्ष कमल थापाले बालुवाटारमा प्रधानमन्त्री ओलीसँग 2 घण्टासम्म भेटघाट गर्यो भन्ने कुरा बाहिर आएको छ। अनि त्यसमा अब सहयोग सरकारको तर्फबाट सहयोग आज छलफल अब यो तपाईँ राष्ट्रिय प्रधान पार्टी केन्द्र सम्पादन समिति भएको हुनाले के विषयमा यो बिचमा छलफल यो विघटन भएको छ संसद पुनर्स्थापना निर्वाचन हुने नहुने यस विषयमा 2 घण्टा बालुवाटारमा राष्ट्रिय प्रधान पार्टीका अध्यक्ष कमल थापासँग कुराकानी केही कुरा जानकारी आयो? अब यसो छ हाम्रो पार्टीको जुन केन्द्रीय कार्य सम्पादन समितिको निर्णय छ त्यो निर्णयमा हामीले फलो गरेर हिँड्ने हो। र अहिले हाम्रो पार्टीले अहिले चाहिँ नि तत्काल
पार्टीको सक्रिय सदस्यता वितरण गर्ने, अहिले हाम्रो वैशाखको 26, 27, 28 गते केन्द्रीय महाधिवेशन गर्ने, त्योभन्दा अगाडि जिल्ला अधिवेशनहरू गर्ने, अनि चाहिँ नि हाम्रो त्यो सङ्गठन निर्माणको काममा हामी लाग्ने र त्यही सङ्गठन निर्माण गर्दै अगाडि बढ्ने भन्ने पार्टीले निर्णय गर्यो। अब यो निर्णय गरिसकेपछि अब हामी त्यतातर्फ पनि हामी केन्द्रित भएका छौँ। हिजो मात्रै हाम्रो यहाँ जिल्ला कमिटीको मिटिङ थियो। हामीले यहाँ पाल्पा जिल्लामा पनि पार्टीको सक्रिय सदस्यताहरू अभियानको रूपमा हामीले वितरण गर्ने र गाउँ नगर समितिहरू गठन गर्ने अनि चाहिँ नि जिल्ला अधिवेशन गर्ने भन्ने हाम्रो त्यतातिर तयारी छ। र अब यो गर्नुको अर्थ के हो भन्नुहुन्छ भने पार्टीलाई एक्टिभ तरिकाले अगाडि बढाउने, त्यो चाहिँ नि छुट्टो कुरा छ। र के भने चुनाव त अब भेटघाटको कुरा छ, जो बालुवाटारमा छ नि कमल थापाले, यो भेटघाटको कुरा। अब भेटघाटको कुरामा के छ भने अब प्रधानमन्त्रीले पार्टीको नेतालाई बोलाएर छलफल गर्ने, त्यो चाहिँ स्वाभाविक कुरा छ। भेटै गर्न नहुने भन्ने कुरा पनि भएन। भेटघाट गरेर आएपछि मन खिच्रीको गरेर कमल थापा बाहिर निस्कनु भयो भन्ने चर्चामा होइन। त्योभन्दा पनि के हो भने अब हामी चाहिँ नि यो चुनावको जो उ छ तयारी, चुनावको कुरा छ। अब चुनावको कुरामा यसलाई इन्कार नगर्ने, हामी चाहिँ नि चुनावमा जान पनि हामी तयार छौँ भन्ने हाम्रो चाहिँ नि आम रूपमा हामी चाहिँ नि चुनावलाई स्वागत गर्नुपर्छ, चुनावमा हामी जानुपर्छ भन्ने कुरा छ। यहाँ कुरा के हो भने चुनाव अलि अगाडि हुने भयो। हजुर। तर के भने एउटा विधि प्रक्रियाले चुनावमा जाने त पार्टी चुनावमै जाने हो। तर के भने अब यिनी कुराहरू, यिनी विधि प्रक्रिया अब सर्वोच्चमा जुन उ छ मुद्दा छ, व्याख्या भएर आउन बाँकी छ। अब यो चाहिँ नि टुङ्गो नलाग्दासम्म हाम्रो अध्यक्षले अब बाहिर सार्वजनिक गरेका कुराअनुसार पनि हामी चाहिँ नि सङ्गठन निर्माणलाई जोड दिने अनि चुनाव भइहाल्यो भने पनि हामी तयार रहने। तर के भने यो कदम चाहिँ नि अब यो संविधानमा अलिकति समस्या आएको हो। यो चाहिँ नि के हो भने संविधान अब हामीले यस्तो लेख्यौँ, राम्रो लेख्यौँ भन्दा पनि जनताका खास जनताले खोजेको चिज त संविधानमा लेखिया रहन्छ। जनताले भनेको त के हो भने यो अस्थिर सरकार हुन नदिने, छिटो चाहिँ नि यो चाहिँ नि संसद भङ्ग हुन नदिने, 2 वर्षसम्म अविश्वासको प्रस्ताव लिएर आउन नपाइने, यस्ता कुरा राम्रा पक्ष छन् यो संविधानमा भनेर भन्दै पनि अब यो आखिर यहाँ कुरा के हो त खास संविधानको कुरा? यो संविधानलाई अब चाहिँ नि के समस्या आइसक्यो भन्नुहुन्छ भने अब संविधान संशोधन गर्नुपर्ने या अहिले बाहिर नागरिकहरूबाट पनि के कुरा उठिरहेछ भने अब चाहिँ नि केही न केही नेपालमा राज संस्थाले केही भूमिका खोजेको छ। नेपालमा एउटा त्यो भूमिका हिन्दू धर्मको धर्मनिरपेक्षताको कुरामा पनि आखिर यहाँ सर्वधर्म यो सनातन हाम्रो जुन चलिआएको छ, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य भए पनि नेपाल चाहिँ नि चलिरहेको अवस्थामा यस्ता विभिन्न खालको कुरा आइरहेछ। अब यही सङ्घीयताकै कुरा आइरहेछ। सङ्घीयताको कुरा पनि सङ्घीयताले धेरै खर्च गरायो, देश टाट पल्ट्यो। यसलाई चाहिँ नि अधिकार सम्पन्न स्थानीय एउटा निकायहरूलाई अधिकार सम्पन्न अधिकार दिँदाखेरि पनि चल्ने हुँदाहुँदै पनि यो बढी खर्च चाहिँ नि राष्ट्रले धान्न नसक्ने यस्ता स्थितिहरू आए भन्दाखेरि अब के भने अब यो संविधान अन्तर्गत चुनाव हुने, त्यसपछि चाहिँ नि अर्को सरकार बन्ने, पुनर्स्थापना भयो भने फेरि पुनर्स्थापना भएर अर्को सरकार बन्ने भन्दा पनि यहाँ चाहिँ नि खड्गप्रसाद ओरी फाइल लिएर चाहिँ नि प्रचण्ड आएर समाधान हुने देखिएन कि माधव कुमार नेपाल या कुनै पक्ष आएर यो चाहिँ समाधान हुने अवस्था देखिएन। त्यसो हुँदाखेरि अब संविधानमा पनि केही यो चाहिँ नि चेन्ज नगरिकन यही तरिकाले यो चाहिँ नि राज्य संरचनालाई अलिकति व्यापक रूपमा जनताका अहिले उठेका कुराहरूलाई
यो जब धर्मको कुरा उठिरहेछ, हरेक चिज अब भ्रष्टाचारको कुरा उठ्यो। भ्रष्टाचार यहाँ चाहिँ नि हामीले के भने यो राजनीतिक परिवर्तन गरेको त यहाँ भ्रष्टाचार रोक्नको निम्ति, यहाँ चाहिँ नि सुशासन गराउनको निम्ति, जनतालाई विकास निर्माणका कुराहरू पुर्याउनको निम्ति त्यो किसिमको कुरोले एउटा यो संविधान बनेको, राजनीतिक परिवर्तन भएको, त्यसमा हामी पनि सहभागी भएका हौँ। तर त्यो देखिन्न। फेरि यही विषयमा जानकारी गराउनु पर्यो भन्नु पर्यो। अब यही हो कुरा। खास के भने अब यहाँ चाहिँ नि हाम्रो चाहिने कुरा के छ भन्नुहुन्छ भने निचोड रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कदमलाई असंवैधानिक भनेको छ। असंवैधानिक भइसकेपछि अब यसलाई करेक्सन गरेर जाने भन्ने कुरा अब अदालतको उसमा देखियो। अदालतलाई हामीले चाहिने प्रभाव पार्ने कुरा पनि आएन, त्यसको व्याख्या अदालतबाटै आउनु पर्यो। अदालतले होइन अब निर्वाचनमा जानलाई उसले चाहिने ओके गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा जान तयार छ। हामी चाहिने के भनेको भने अब त्यसै देशलाई अस्थिरता राखिरहनु भएन। स्थिरताको लागि चुनावमा जाने वातावरण। अब चुनावमा जाने भन्दाखेरि अब यहाँ चाहिने के छ भने अब एउटा पक्ष यहाँ यसमा त सबले भाग लिएर मात्रै चुनाव हुने चिज हो होइन। सबलाई त्यो चाहिने चुनावी वातावरण पनि हुन पर्यो। अब फेरि सरकार काम चलाउ हुन्छ। काम चलाउ सरकारले यदि चुनावमा जाने हो भने अब चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने, हरेक चिजहरू नियुक्ति गर्दै जाने, त्यो गर्न पाउन्न। फेरि त्यो निर्वाचन आयोग यदि निर्वाचनको मिति तोकिएको हो भने निर्वाचन आयोग स्वतन्त्र भएर यस्ता कुराहरू रोक्न सक्छ कि सक्दैन? अब निर्वाचन आयोगले पनि यस्ता कुरा नरोक्ने, यस्ता असंवैधानिक तरिकाले कामहरु हुने हो भने हामी पनि चुनावमा विरोध भयो भने चुनाव नजान पनि सकिन्छ। के भने निर्वाचन आयोगको भूमिका स्वतन्त्र र यहाँका चाहिँ नागरिकहरूले निष्पक्ष र एउटा त्यो ढङ्गको चाहिँ निर्वाचन आयोगको भूमिका हुनु पर्यो भन्ने छ त। अनि यसो भनिराख्दा यसरी अब विघटनका कुरा भयो नि, पुनर्स्थापना हुन्छ, यी धेरै कुरा हामी कानी गरिरहँदाखेरि अब यदि निर्वाचन भयो भने राष्ट्रिय प्रधान पार्टी निर्वाचन पनि जानु पर्यो, सहज वातावरण बन्यो भने यसै विषयमा तपाईँ जिम्मेवार व्यक्ति भएको हुनाले राष्ट्रिय प्रधान पार्टीले पाल्पामा जिल्ला आफ्नो अभियान सङ्गठन अभियानलाई कसरी अगाडि बढाएको छ? अब हामीले अहिले चाहिँ नि हाम्रो नयाँ पहिलाको जस्तो तरिकाको अहिले सङ्गठन, अहिले हाम्रो अन्तरिम विधानले राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकता कायम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एउटै छ। पहिला चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी तीनटा थिए। अब यसलाई चाहिँ नि एउटै गराइसकेपछि अब हाम्रो चाहिँ नि सदस्यता वितरण अनि चाहिँ नि वडाबाट प्रतिनिधि भएर गाउँपालिकाको गठन, नगरपालिकाको गठन अनि जिल्लाको अधिवेशन गरेर हामी अगाडि बढ्ने नयाँ तरिकाको हाम्रो यो चाहिँ अहिलेको खाका छ। त्यो अनुसार हामी जाने पनि छौँ। अब चाहिँ नि अधिवेशन हाम्रो चाहिँ नि वैशाखमा गर्ने भनेका छौँ। अब वैशाखमा फेरि चुनाव हुने भयो भने हाम्रो अधिवेशन हुन्न होइन। अब फेरि अधिवेशन गर्नुपर्ने पनि हुन्छ। फेरि अब हामी पहिलाको स्पिड अनुसार जस्तै अरू जो यति भित्रमा अधिवेशन गर्नुपर्ने भन्ने जुन तोकिएको हुन्छ त्यो अनुसार गर्नुपर्ने हुन्छ पार्टीको वैधानिकताको लागि। अब चाहिँ नि अहिले चाहिँ नि एक्कासी यस्तो परिस्थिति आएको हुँदाखेरि यदि चाहिँ नि चुनाव चाहिँ नि को घोषणा भयो भने हामी चाहिँ नि अधिवेशनलाई स्थगित गरेर सङ्गठन विस्तार गर्दै हामी चुनावी उतिर पनि हामी जान तयार छौँ। तर पहिलो कुरा के छ भने मुलुकका अहिलेको यो वर्तमान परिस्थितिलाई हेर्दाखेरि अब धेरै स्वार्थमा केन्द्रित भएको दलहरू अब यो सत्तारूढ दलको यो चाहिँ नि विभाजनले पनि यो निर्वाचनलाई धेरै चाहिँ असर गर्छ होइन। अब यसलाई चाहिँ नि उहाँहरूको कुरा नटुङ्गिँदासम्म निर्वाचन अगाडि बढ्ने स्थिति पनि छैन। अब पार्टी चाहिँ नि अब निर्वाचन आयोगले पनि क्लियर तरिकाले यो चाहिँ नि दुईटैलाई मान्यता दिएको अवस्था पनि छैन। एउटालाई क्लियर रूपमा मान्यता दिएको अवस्था पनि छैन होइन। त्यस्तो कन्डिसनमा राखेर निर्वाचन आयोगले त्यो चाहिँ नि निर्वाचनलाई अगाडि बढाउन सक्दैन।
यो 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 कुरा हेर्दाखेरि अब देशमा अलिकति अब हाम्रो चाहिँ देशमा अहिले यहाँको आन्तरिक मामिलामा वैदेशिक हस्तक्षेप अलिकति चलखेल बढी भएको कारणले अब चाहिँ नि यहाँ चाहिँ नि के हुन्छ कसो हुन्छ यो सधैँभरि यसै गरेर बसिरहेर अरू देशमा हामीले अरू देशको एउटा स्थायित्व त्यहाँको विकास निर्वाचन हैन निर्वाचनपछि हस्तान्तरण सत्ता हस्तान्तरण यस्ता प्रक्रियाहरू हेर्दाखेरि नेपालमा जहिले पनि राजनीतिक समस्या राजनीतिक अस्थिरता अब चाहिँ नि अहिले आइरहेछ देशव्यापी रूपमा अब राजाको कुरा उठिरहेछ अब राजाको कुरा उठिरहेछ कि राजालाई यदि भूमिका दिनुपर्ने स्थिति आएको हो भने अब यो संविधान अनुसार राजाको भूमिका छैन भनिसकेपछि यो संविधान परिवर्तन गर्नुपर्ने स्थिति आउँछ अब ती कुरामा कि जन्म सङ्ग्रहमा जाने भन्ने हिम्मत यसमा हिन्दू राष्ट्र राष्ट्रिय पार्टीले हिन्दू राष्ट्र हिन्दू धर्मको हिन्दू राष्ट्र भनेको छ राजतन्त्र सहितको हिन्दू राष्ट्र भन्ने कुरा पनि आइरहेछ भने कतिको सफल हुन्छ यो अब हामीले यो के हो भने नेपालमा एउटा अभिभावक दह्रो अभिभावकको आवश्यकता छ अभिभावक अब अहिले हामीले राष्ट्रपतिको अभिभावकत्व हेरिरहेछौँ हेर्दाखेरि राष्ट्रपतिले सबलाई संरक्षण गरेर देखाएको अवस्था देखिएन हैन राष्ट्रपति त के हो भने त्यो संस्था हो त्यो संस्था स्वतन्त्र हुनुपर्छ त्यसको भूमिकै छैन अहिले उसले चाहिँ मन्त्री परिषदका सिफारिस गइसकेपछि त्यसलाई ओके गर्ने अनि चाहिँ नि तर के भने केही चिजमा उसलाई यो संविधानको पालन गर्ने संरक्षण गर्ने जुन छ नि त्यो किसिमको देखिएन जस्तै राजा वीरेन्द्रले संसद भङ्ग हुँदाखेरि 47 सालको संविधानमा यो चाहिँ नि गर्न मिल्छ कि मिल्दैन संसद भङ्ग गर्न मिल्छ कि मिल्दैन भनेर सर्वोच्च अदालतमा सोधेर पठाएर सर्वोच्चको राय लिएर कति बेला अल्पमतले गरेको नमिल्ने बहुमतले गरेको मिल्ने यस्ता कुराहरू राजाले आफै एक्सपोज नभएर जो न्युट्रल आफूलाई देखाएको थिए अब त्यो किसिमको त अहिलेको संस्थाले पनि त भूमिका उयो हो नि त गर्नुपर्ने त तर के भने त्यो किसिमको भूमिका अहिलेको राष्ट्रपतिबाट त्यो भूमिका छैन अब यस्तो भूमिका भएको संस्था नेपालमा राखेर के अर्थ भयो भन्ने मान्छेले कुरा उठाउन थाले यो त के हो भने त्यो संस्थाले त सबैलाई संरक्षण दिएको सबको चाहिने अभिभावकत्व लिएको त्यस्तो किसिमको देखाउनु पर्ने अब त्यो किसिमको नभएको हुँदाखेरि अब अलिकति यो चाहिँ नि पोलिटिकल इस्युको रूपमा अहिले उठेको छ अब यो इस्युलाई कसरी निराकरण गर्ने अब हिन्दू धर्मको कुरा धर्मनिरपेक्षताको कुरा हैन अब यो चाहिने कुरो इस्युलाई पनि जनतालाई यदि के यहाँ संसद मात्रै चुन्ने कुरा छैन नि यसको पनि हालौँ न त जन्म सङ्ग्रह गरौँ यसको पक्षमा मान्छे छ कि उसको पक्षमा मान्छे छ कि राजाको पक्षमा मान्छे छ कि यसको पक्षमा मान्छे छ कि भनेर एउटा इस्युमा यी दुईटा इस्युमा जनमतमा जाने यसको निराकरण गर्ने अब यो एकातिर त्यस्तो कुरा छ अब यो संविधानै ठिक छैन भनेर एउटा विप्लव फेरि आफ्नो तरिकाले अगाडि बढिरहेको अवस्था छ तराईवालाले यो पुगेन यसलाई संशोधन गर्न पर्यो भनेर तराईवाला पनि लागिरहेका छन् अब सधैँ यही संविधानमा किचलो गरिएछ संविधानमा यस्तो हुनु पर्यो भनेछ त्यो अनुसार एक्सर्साइज गर्दा हुँदैन हैन त्यो हिसाबले गर्दाखेरि देशमा हामीले चाहेको के हो भने देशमा स्थायित्व हुनु पर्यो राजनैतिक परिवर्तन गरेको कुनै नेतालाई कुनै व्यक्ति विशेषलाई कुनै पार्टी विशेषलाई त्यसलाई उसलाई राम्रो जनताको जीवन स्तरमा सामान्य जनताको जीवन स्तरमा सुधार आउनु पर्यो यहाँको आर्थिक उन्नतिका कार्यक्रम हुनु पर्यो रोजगारका कुराहरू हुनु पर्यो अब यस्ता खालका कुराहरू उठ्दैन खालि चाहिने प्रधानमन्त्री फेर्ने यस्ता कुरा मात्र उठिरहेको छ अब यो कार्यक्रम नीति र बारेमा व्यापक रूपमा छलफल भएको पनि देखिँदैन यसरी हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो गदाङगुजुङ अवस्थामा निर्वाचन हुन सक्दैन निर्वाचन भए पनि तयार छौँ तर निर्वाचन हुन सक्दैन गदाङगुजुङ अवस्था भएको हुनाले यो राष्ट्रले अभिभावकको भूमिका खेलेको छ त्यसकारणले पनि राजा सहितको हिन्दू राष्ट्र खोजेको छ भन्ने प्रश्न बुझिन्छ हैन
होइन यो कुरा हो कि अब यो चाहिँ नि कर्मचारी निकाय कर्मचारीले त्यही किसिमको भूमिका निर्वाह गर्न पर्यो निर्वाचन निष्पक्ष गराउनको निम्ति होइन। जसरी पनि निर्वाचन हुन्छ भनेर त हुन्न नि। राजा ज्ञानेन्द्रले पनि घोषणा गरे चुनाव त भएको होइन नि। किनभने चुनाव भनेकै सबै सहभागी हुने हो होइन। हार जित आफ्नो ठाउँमा छ। डेमोक्रेटिक एउटा सिद्धान्त अनुसार पनि जनताले आफ्नो अभिमत जाहेर गर्न स्वतन्त्र ढङ्गले स्वच्छ ढङ्गले अब यति गति चुनाव तोकिया छ त्यो चुनावमा जसरी पनि भाग लिनुपर्छ जसरी पनि जनता भोट हाल्न जानुपर्छ। नेपाली जनताले भोट हाल्न जान्छ कस्तो कस्तो परिस्थितिमा पनि भोट हाल्न जान्छ। तर के भने त्यो किसिमको वातावरण सिर्जना हुनु पर्यो। त्यो किसिमको सिर्जना नगरिकन मुख्य कुरा के भने यहाँको चाहिँ नि हरेक यन्त्रहरूलाई जस्तै अख्तियारलाई हामीले स्वतन्त्र राख्न सकिरहेको छैनौँ। पार्टीका मान्छे सिफारिस गराउने अनि चाहिँ नि आफ्नो संरक्षणमा अख्तियारलाई प्रयोग गर्ने। निर्वाचन आयोगलाई पनि अब निर्वाचन आयोग त नियुक्ति गर्दाखेरि भागबन्द गरेर राख्ने। सर्वोच्च अदालतमा न्यायाधीशहरू पठाउँदाखेरि पनि भागबन्द गरेर राख्ने। यो गणतन्त्र भनेको कि भाग गरेर खानलाई हो र कि भाग लाउने खाने भाग शान्ति होइन। अब यो भूमिका निर्वाह गर्ने त्यही भाग बाँड्ने अनि चाहिँ त्यो त होइन नि त। गणतन्त्रमा यदि त्यो उल्लेख भएका कुराहरूलाई पनि यो त काम गरेर हिजो राम्रो भएन ल हिजो भ्रष्टाचार भयो होइन। राजाले खोलेका उद्योगहरू महेन्द्रको पालामा खोलेका त्यत्रा उद्योगहरू थिए जम्मै कौडीको भावमा बेचे होइन। अब ती उद्योगहरू सञ्चालन गरेको खै धागो कारखाना कहाँ गयो यहाँको चाहिँ नि कागज उद्योग कहाँ गयो होइन। यस्ता ठुल्ठुला उद्योगलाई पनि व्यवस्थापन गर्नु पर्यो। यसलाई व्यवस्थापन गरेर त्यहाँ 2-4 हजार मान्छेले रोजगारी पाउँथे त्यस्तो किसिमको सोचाइ छैन। त्यो सोचाइमा कुनै पनि सरकार यसमा लागेको पाइएन। त्यसो हुँदाखेरि जनतामा असन्तुष्टि आउनुको कारण गणतन्त्रभन्दा त राजा पो ठिक रहेछ त। राजा त एउटा थियो अहिले धेरै राजाहरू भए धेरैले खाए धेरै ठाउँमा व्यथिति भयो। त्यो किसिमको कुरो उठेको छ। त्यसलाई हामीले चाहिँ नि के भने त्यो चाहिँ नि रापरपाले ग्रहण गर्ने भन्ने कुरा पनि होइन। त्यो यथार्थमा के भने रापरपाले उठाएको कुरा पनि होइन। त्यो चाहिँ नि जनताले उठाएको। अहिले गदागुजुग अवस्था भएको कारणले गर्दा नेपाली जनताले अभिभावकीय भूमिका खेल्यो। यो व्यवस्थापन ठिक भएन। अब अभिभावक राम्रो हुनु पर्यो व्यवस्थापन राम्रो हुनु पर्यो। यो जनताले उठाएको कुरा हो। यो पार्टीले हाम्रो पार्टीले यसलाई एजेन्डा बनाएर पनि निर्णय छैन। राजाको भूमिका चाहिने सक्रिय भएर आउनु पर्यो भन्ने पनि छैन। तर के भने यस्तो किसिमको महसुस गरे कि नेपालको राजनीतिक परिवर्तनले गर्न पर्ने कामहरू नगरेको कारणले गर्दा यो अवस्था आएको। हरेक ठाउँमा भागबन्द लाएर खाने अनि चाहिँ नि भ्रष्टाचारी गरेछ भने एउटा पक्षले भ्रष्टाचार गर भन्छ अर्को पक्षले संरक्षण गर्छ। यसले राम्रो गरेछ भन्छ। यदि भ्रष्टाचारको कुरो उठ्यो भने त्यसको छानबिन गर भनेर सरकारले भन्न सक्नु पर्यो। अब यस्ता कुराहरू नहुँदाखेरि जनतामा व्यापक रूपमा अहिले व्यापक रूपमा महँगी बढेको छ। महँगी बढेको छ। तेलको भाउ सोध्नुहोस् खाद्यान्नको भाउ सोध्नुहोस् सर्वसाधारण मान्छेले काम पाएको छैन। मान्छेलाई के छ भने जसरी पनि एउटा यहाँ बस्न नसकेर विदेश इन्डिया जानुपर्ने कोरोना भओस् कि जे भओस् यस्तो हालत अहिले भइरहेको हुँदाखेरि जनताले यो चाहिने कुरा उठाएको कुरा हो। अब जनताले उठाएका कुराहरूलाई यहाँ के भने अब दबाउन खोजे जस्तो गर्ने जनताले उठाएको कुरालाई ध्यान नदिने यो चाहिँ सामान्य कुरा हो भनेर भन्ने त्यो हिसाबले यो चाहिँ देश अगाडि बढ्न सक्दैन। अब चाहिँ नि यो संविधानमा देखिएका समस्याहरूलाई सुधार गर्दै जानु। अब यहाँ ओलीले प्रतिगमन गर्यो ओलीले यसलाई चाहिँ उ गर्यो भन्ने कुरा पनि आइरहेको छ। तर के भने अब समस्या आएका कुरालाई प्रधानमन्त्रीले आफ्नो पार्टीमा बढी छलफल गरेर अगाडि बढाए भए पनि त हुन्थ्यो होइन र।
पार्टीबाट पनि हुन्छ अवरोध दुलबाजी, अब राष्ट्रिय समयले चाहिँ नि नेटो काट्यो, यस चाहिँ नि समयको स्टुडियोको समय हाम्रो गएको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यी यावत विवाद, बेरोजगार समस्या, महँगीका समस्या, सबै समस्या भएको कारणले गर्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जनताले यो खोजेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई व्यवस्थापन गर्ने र यदि निर्वाचन भयो भने निर्वाचनमा जाने र अहिले निर्वाचन हुने अवस्था पनि नदेखिएको र अहिले चाहिँ नि बालुवाटारमा यो ओली सरकारसँग प्रष्ट अहिलेको जल्दो बल्दो अवस्थाबारे र राष्ट्रिय प्रधानको धारणाबारे पनि कमल थापाले जानकारी दिएको अवस्थामा यतिखेर निर्वाचन हुन सक्दैन। जनता अलि अन्यलमा छन् र सरकार र सम्पूर्ण यो चाहिँ यो चाहिँ संविधान फेर्नुपर्ने अवस्था आएको छ। यतिखेरसम्म समय दिनुभएकोमा राष्ट्रिय प्रधान पार्टीका केन्द्रीय सम्पादन समितिका तपाईँ डुलबहादुर कुँवरजीलाई सनलाइट टकको बाट सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यो सनराइज टेलिभिजनलाई मलाई यहाँ आएर आफ्नो पार्टीका धारणा र मुलुकको वर्तमान परिस्थितिको बारेमा विचार राख्ने अवसर दिनुभएकोमा यो टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु। नमस्कार। प्रिय दर्शक, आजको सनलाइट टक कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सम्पादन समितिका सदस्य डुलबहादुर कुँवरजीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान धारणा, संसद पुनर्स्थापना हुन्छ या हुँदैन, निर्वाचन र राष्ट्रिय प्रजातन्त्र पार्टीका विविध पक्षका बारेमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अन्य कुनै विषय लिएर आउनेछौँ। आजलाई बिदा चाहन्छु। नमस्कार।